एएसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। एडवर्ड फाउन्डेसनका अध्यक्ष तथा समाजसेवी साथै राजनैतिक व्यक्तित्व अजय एडवर्ड आजदेखि 3 दिने मिरिक भ्रमणमा छन्। एकजना प्रतिष्ठित व्यवसायी, सुपरिचित समाजसेवी तथा विगतमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा आबद्ध रहेर राजनीतिमा समेत सक्रिय रहेका एडवर्डले गुरामोमो त्यागेपछि आफ्नो छुट्टै पार्टी स्थापना गर्ने घोषणा गरेका थिए। यसै क्रममा हाल सामाजिक कार्य साथै नयाँ राजनैतिक पृष्ठभूमि तयार पारिरहेका एडवर्डले विभिन्न स्थानहरूको भ्रमण गरिरहेका छन्। यसै क्रममा आज तिनी मिरिक पुगेका हुन्। आज बिहान मिरिक आउने क्रममा तिनलाई घुम भन्ज्याङ चेकपोस्ट अनि सुखिया बजारमा पनि तिनका समर्थक तथा जनसाधारणले भव्य स्वागत जनाए। मिरिक बजार पुग्न अघि अजय एडवर्डले सियोकको भ्रमण गरे, जहाँ तिनलाई स्थानीय मानिसहरूले प्रेमपूर्वक भव्य स्वागत जनाए। आज मिरिक भ्रमणको क्रममा युवाहरूले बाइक अनि गाडीहरूको र्याली निकालेर अजय एडवर्डलाई कति समर्थन छ भन्ने कुराको प्रमाण पनि दिए। अजय एडवर्डले आगामी 25 नोभेम्बरको दिन मिरिकबाट नै आफ्नो नयाँ पार्टीको नाम घोषणा गर्ने साथै पार्टीको झण्डा सार्वजनिक गर्ने भएका छन्। पहाडका विभिन्न स्थानहरूको भ्रमणको क्रममा अजय एडवर्डलाई युवा लगायत जनसाधारणको भव्य रूपमा समर्थन मिलिरहेको छ भने समाज सेवामा आफ्नो अलग पहिचान स्थापित गरिसकेका एडवर्डले साधारण जनताको सेवाको निम्ति विभिन्न स्थानहरूको भ्रमण गरिरहेको बताएका छन्। साथै तिनले राजनीति समाज सेवाको निम्ति सबैभन्दा ठूलो प्लेटफर्म हो भनी पनि बताएका छन्। आज मिरिक बजारमा पनि तिनले सोही अनुरूप पैदल हिँडेर प्रत्येक दोकान तथा घरहरूमा पुगेर साधारण मानिसहरू अनि बिरामीहरूसँग कुराकानी गरे। साथै निजी गाउँ वार्ड नम्बर 1, मिरिक थाना लाइन 3 नम्बर वार्ड, कृष्णनगर, मिरिक बजार लगायत विभिन्न स्थानहरूमा तिनलाई स्वागत जनाउन बसेका समर्थकहरूसँग कुराकानी पनि गरे। विभिन्न स्थानहरूबाट किनमेल गर्न बजार आएका मानिसहरूसँग पनि तिनले कुराकानी गरे भने बिरामीहरूको आर्थिक सहयोगको अपिल गरिरहेको स्थानमा पुगी आर्थिक सहयोग पनि गरे, जहाँ गोर्खा चैरिटेबल हस्पिटलका सांगठनिक सचिव सुरेन प्रधानसँग पनि तिनले छोटो भलाकुसारी गरे। मिरिकमा विभिन्न दोकानदार तथा स्थानीयवासीले अजय एडवर्डलाई तिनको शिरमा हात राखेर राजनैतिक यात्रा साथै भावी जीवनको निम्ति शुभकामना पनि दिए। तिनले मिरिकवासी नेपाली भाषी गोर्खाहरूसँग मात्र नभएर वर्षौंदेखि मिरिकमा रहेका अन्य भाषिक समुदायका मानिसहरूसँग पनि भेटघाट गरी हालखबर सोधे। यसरी पैदल हिँडेर नै अजय एडवर्डले मिरिक बजारको साई मन्दिरमा पुगी आज भगवान साई बाबाको 96औं जन्मदिनको अवसरमा मन्दिरमा केक पनि चढाए। साथै साई समितिका भक्तजनहरूसँग भलाकुसारी गरी केही क्षण प्रार्थनामा लीन रहेर मिरिकवासी साथै सम्पूर्णको भलाइको कामना गरे। नजिकै रहेको कृष्ण मन्दिरको पनि तिनले दर्शन गरे, जहाँ मन्दिर सञ्चालन समितिका पदाधिकारीहरूले तिनलाई विभिन्न आवश्यकताहरूमाथि पनि अवगत गराए भने तिनले अवश्य सहयोग दिने वचन पनि दिए। साथै मन्दिरका पुजारीबाट तिनले आशीर्वाद पनि लिए। आजको भ्रमणपछि मिरिकको एउटा होटलमा पत्रकारहरूलाई सम्बोधन गर्दै अजय एडवर्डले आगामी 25 नोभेम्बरको दिन घोषणा हुने पार्टी अजय एडवर्डको मात्र पार्टी नरहेर जनताको पार्टी रहेको बताए। तिनले नयाँ पार्टीले पहाडका गोर्खाहरूको क्षेत्रीय तथा जातीय मुद्दा दुवैलाई एकसाथ लिएर अघि बढ्ने बताए। तिनले आफूहरू केन्द्रको भाजपा अनि राज्यको सत्तारूढ तृणमूल कुनैलाई पनि समर्थन नगर्ने तर गोर्खाहरूको भलाइको निम्ति केन्द्र तथा राज्यले केही गरे स्वागत जनाउने बताए। साथै तिनले पत्रकारहरूद्वारा सोधिएका विभिन्न प्रश्न तथा जिज्ञासाहरूको उत्तर पनि दिएका छन्।
मिरिक सेवा गर्नुको के पर्यो नि हाम्रो भाइहरू छ है ल हुन्छ ओके तपाईँको घर चाहिँ कहाँ हो ए अहिले चाहिँ बुढे बन्नु आउनु भएको सन्चै हुनुहुन्छ एक्लै आउनु भएको ल हुन्छ ओके तिम्रो दोकान हो आम्बो के हो दाजु आउनुहोस् न दाजु नमस्ते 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 ल नमस्ते भाइ मिरिक सेवा गर्नु आएकै सेवा गर्नु आएको ओके लास्ट टुक्रामा देखेको तपाईँलाई सन्चै हुन्छ सबै ठिकै छ हामी छैन अब के पऱ्यो भन्नुहोस् है ल दा ल नमस्ते तपाईँको दोकान हो कुन चाहिँ हो दोकान नमस्ते नमस्ते के गर्नु आएको बजार आउनु नमस्ते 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 दिशाको तिमी चाहिँ लु मिठाई खाऊ अझै यो खाऊ ल सुन हो ल भाइ गुड टु सी यु भाइ गुड टु सी यु नमस्ते हाम्रो वाचको अहिलेसम्म बनाउनुहुन्छ तपाईँले रिपेयर गर्नुहुन्छ यस्तो हालेर हाम्रो कति साल भयो गरेको 60 भयो बिजनेस कस्तो छ चेन्ज भएको छ यस्तो छ नि त वाच आजकल त नि मेरो बहिनीहरू घडी बनाउनु आएको उहाँहरू चाहिँ घडी बनाउनु मिरिक बस्ती मेरो चाहिँ दार्जिलिङ हो मेरो नाम चाहिँ अजय हो अजय हो कि म चाहिँ बिजनेसम्यान पनि हो सोसल वर्कर हो मिरिकमा सेवा तपाईँको मेरो घर चाहिँ दार्जिलिङ हो गोपाल माथि होइन आज बजार गर्नु आउनु भएको तपाईँको नाम कदम हुन्छ दाजु टेक केयर अजय एडवर्ड्स चिन्नुहुन्छ दार्जिलिङबाट आएको अजय मेरो टिकाले देख्दाखेरि ऊ चाहिँ उतारी जस्तो देख्यो होला यो मैले गर्दा तपाईँ कस्तो हुनुहुन्छ सन्चै हुनुहुन्छ ल मेरो बहिनीको दोकान कस्तो चल्दैछ ल ओके ल कस्तो हुनुहुन्छ अहिले कुनै हेर्छ बिजनेस को छ अन्त छोराहरू छोरा हो बेकार छ सरकारले तपाईँ चाहिँ बङ्गाली हो हजुर लास्ट होला नि बङ्गालीहरू लास्ट यहाँ कति जेनेरेसन बस्नुभयो तपाईँहरू यता यता त 46 वर्ष आशीर्वाद छ ल ल तपाईँको ठुलो छ ल हुन्छ होला ल हुन्छ थ्याङ्क यू ल धन्यवाद धन्यवाद थ्याङ्क यू ए कस्तो छ बिजनेस ल ओके कुनै दिन आउँछु ल टेक केयर गाइज ल नमस्ते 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 गाडी जा नमस्ते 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 गाडी जानु Thank you. गाडीमा किनभने नि त्यहाँ केक बिग्रिनु आँटेको छ त्यो कसको भन त केक साई बहिनीहरूलाई भेट्छु ल थ्याङ्क यू
तपाईँहरूको प्रोग्राम कहिले कहाँ हुन भाइ गीत गराउनु सकिनँ। हुन्छ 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 सर विशेष यहाँ चाहिँ के भएको छ भनेदेखि अब यो मन्दिर चाहिँ सबैबाट उयो भएको छ, सबैबाट कन्ट्रिब्युसन गरेर सबैजना मैले सुनेँ। नयाँ कमिटी चिया ल्याउनु नि। होइन नयाँ कमिटी बनेपछि चाहिँ एकदम बेसी मात्रामा डेभलप भयो। तपाईँ चाहिँ ल सानो अलिकति प्रार्थना गर्ने मजाले हुन्छ हुन्छ आमा ल आशिष पनि दिनुपर्छ। आज म एकदमै खुसी छु मिरिक आएको। मिरिक त आइरहन्छु म, किनभने मेरो यहाँ भाइहरू छ सानैदेखि। अरविन्द यहाँ 2003देखि नै हामी सँगै छौँ, कार्निभल मिरिक कार्निभलहरू गरेर। यहाँ एक दिन एउटा घटना भएको थियो, घैयाबारीमा ठुलो पहिरो गएको थियो। अनि त्यो ठुलो पहिरो जाँदाखेरि त्यति बेला हामी यङ थियौँ होइन, 20-21 वर्ष थियो। अनि जोसमा हामीले एउटा हाम्रो मिरिक हाम्रो दार्जिलिङबाट भनेर हामीले एउटा घैयाबारीमा रिलिफ दिनु हामी गरेको थियो। त्यति बेला यहाँ एलबी दाजु चेयरम्यान नै थियो होला, जिएनएलएफको चेयरम्यान उहाँ हुनुहुन्थ्यो। अनि उहाँलाई भेटेर तल स्कुलमा रिलिफ हामीले रासन पानी, अनि म स्वयं आफैले त्यति बेला जोसमा हाम्रै दोकानको ट्रक चलाइकन हामी सोम दाजु म अरविन्द त्यहाँ आएर मिरिकमा हामी हाम्रो मिरिक मेरो दार्जिलिङबाट भनेर चाहिँ हामीले त्यति बेला सघाएको थियो। अनि यसै हाम्रो एडवर्ड्स फाउन्डेसन दार्जिलिङ इनिसिएटिभ मिलेर यहाँ 105 दिनको स्ट्राइकमा होइन झन्डै 27-30 लाखको हामीले दार्जिलिङ इनिसिएटिभबाट रासन बाँडेको, यही मिरिकबाटै स्टार्ट गरेको। हुनु चाहिँ म फर्स्ट टाइम यसरी एउटा पोलिटिकल यात्रामा आएको, तर यसको अगाडि धेरै सोसल काममा म मिरिकसँग संलग्न थिएँ। अनि सँगसँगै मेरो भाइ अरविन्द होइन यहाँ प्रशान्त, हामी 2002-2003 अनि त्यति बेला हामीले सोच विचार त्यही थियो, मिरिक चाहिँ संसारको एउटा सबसे राम्रो जग्गा भनेर हामीले त्यसरी कयन गरेको थियो। यो बिचको अन्तरालमा धेरै आन्दोलन भयो होइन, अनि हाम्रो जुन चाहिँ सबसे डर थियो त्यो सबै भयो। मिरिकमा अशान्ति भयो, के भयो होइन। अब 100 साल मिरिकमा शान्ति, उन्नति होइन अनि विकास होस् भनेर हामी आज आइरहेको छौँ। अनि म धन्यवाद दिन्छु यहाँ मेरो जतिजना टिम छ, यन्छन भाइ छ, अरविन्द त छँदैछ, घरको मान्छे हो, प्रशान्त घरको मान्छे हो, यहाँ भाइहरू अन्य पार्टीहरूबाट आज आएर, भाइ त प्रजा माने गोजामुम 2 मा थियो होइन भाइ? हजुर के थियो भाइको ऊ थियो अर्गनाइजिङ सेक्रेटरी, उहाँहरू मसँग जोडेर हामी सेवाको भावनामा अगाडि आइरहेछ। तर सेवा गर्दा गर्दा के भयो भन्दाखेरि एउटा मान्छेको गोजीको पैसा होइन परिवारको पैसाले नपुग्ने भएर चाहिँ आजको दिनमा हामीले एउटा पोलिटिकल पार्टी खोल्दैछौँ। अनि मिरिक एउटा मैले 1 हप्ता जस्तो मोटामोटी भयो, अनि 4 एउटा नाम दिएको थिएँ, 4वटा नाम। अनि 4वटा नामबाट पर्सिको दिन चाहिँ 4वटा नाम जनताले चाहिँ कुन चाहिँ चुज गर्यो होइन, यो अजय एडवर्ड्सको पार्टी होइन तर जनताको पार्टी। सो त्यो दिन चाहिँ 25 तारिकमा यहीँ मिरिकको यही होटेलबाट नै हामीले त्यो सार्वजनिक गर्छ हाम्रो पार्टीको नाम, जुन चाहिँ जनताले चुज गरेको नाम, अनि पार्टीको फ्ल्याग, जनताको फ्ल्याग होइन। सो यही सन्दर्भमा हामी आइरहेछ। आउने बित्तिकै आज साई बाबाको 96th बर्थडे पनि गएर साई मन्दिरमा गएर त्यहाँको आमाहरूलाई भेटेर साईराम साईराम भन्दै गएर होइन उहाँहरूसँग एउटा सानो प्रार्थना पनि गरेँ। अनि यहाँ कृष्ण मन्दिरमा आएर पनि प्रार्थना गरेँ मिरिकको लागि। अनि दार्जिलिङबाट आएर होइन हामी हाम्रो सोच विचार अनि हाम्रो भिजन मिरिकमा थोप्नेको लागि आएको होइन, तर यहीँ हाम्रो भाइहरू जो चाहिँ यत्रो साल हामीसँग सेवा गर्दै थियो होइन, भ्याक्सिनेसन प्रोग्रामदेखि लिएर यो कोभिडको टाइममा जग्गा जग्गामा सेनिटाइज गरेको होइन, यही भाइहरू एकदमै सक्रिय छ सोसल काम गर्ने, सेवा गर्ने होइन।
सो हामी त्यसकै लागि आएको। यो 35 साल हामी एउटा सानो हुँदाखेरि पनि देखेको, गोर्खाल्यान्ड भन्दै पर्खेको हैन, 6 शेड्युल भन्दै पर्खेको, फेरि 2007 मा गोर्खाल्यान्ड भन्दै पर्खेको, अनि 35 साल हाम्रो जीवन खाइसकेछ। अब हाम्रो मुद्दामा पनि हामी इमान्दार, तर हामी व्यक्तिको मुद्दाहरू, जुन चाहिँ व्यक्तिको मुद्दा के हो, बेरोजगार हो। व्यक्तिको मुद्दा के हो, मिरिक बस्तीबाट हाम्रो आमाहरू बिमार भयो नि मिरिकमा हेरचाह एउटा लिमिटमा हुन्छ, तर सिलगढी लानु पर्यो भने अनि उहाँको छोराहरू दुबईमै काम गरोस्, जिन्दगीभर काम गरेको पैसाले पनि आमालाई मिरिकमा सिलगढीमा आइसियुमा हाल्दाखेरि त्यो पैसा पुग्दैन। यो चाहिँ व्यक्तिको मुद्दाहरू जुन चाहिँ हामीलाई यो 35 साल चाहिँ अनदेखा गरे जस्तो लाग्छ। अनि मिरिकमा हैन यो 5 साल जुन चाहिँ म्युनिसिपालिटी पनि भयो हैन, हुनु त कति हामीले काम देख्नु पायौँ हैन। हामीले सोचेको थियौँ अझै हुन्छ, किनभने टिएमसी पार्टीले एउटै सिट जितेको थियो यो पहाडमा मिरिक, अनि त्यो टाइममा मेरो पार्टी जिएनएलएफलाई पनि त्यति बेला सघाएको थियो हैन। तर त्यति बेलादेखि आज जुन चाहिँ हामीले सोचेको थियो एउटा मोडल म्युनिसिपालिटी हुन्छ हैन, म्युनिसिपालिटी फुल्ली फ्लेजेड एउटा फुल्ली फङ्सनल म्युनिसिपालिटी हुन्छ भनेर आज पनि फुल्ली यो उत्यो भएको म्युनिसिपालिटी होइन। सो आजको दिनमा जे म्युनिसिपालिटीमा अनि जे मिरिकमा हैन जे भएको छ, अझै हामीले सेवाको भावनामा अझै राम्रो बनाउने हाम्रो प्रयास हो। सो यो नयाँ पार्टी जुनै इलेक्सन आउँछ मिरिकमा, म्युनिसिपालिटी नै होस्, भोलिको दिनमा पञ्चायतै होस्, भोलिको दिनमा जुनै इलेक्सन आयो भने हामी सक्रिय भएर मिरिकबाट उठ्छौँ। मेरो भाइहरू नै नयाँ पार्टीले गोर्खाल्यान्डको मुद्दा बोक्दैन होइन, मैले तपाईँलाई भने त व्यक्तिको मुद्दा पनि हामीले सँगै लगेर जान्छौँ। अनि जातीय मुद्दा कसरी चाहिँ गोर्खाल्यान्ड नभन्नु नि, हाम्रो गोर्खाल्यान्ड आजको दिनमा आम जनताले हैन यो मागी खाने भाडा हैन नेताहरूले यस्तो गरे भन्छ हैन, तर त्यसो गरेर हाम्रो जीवनकालमा भएन भने नेक्स्ट जेनेरेसनले लान्छ, मागी खाना भाडा लान्छ। तर यो जुन चाहिँ गोर्खाल्यान्ड शब्द नि यो पवित्र शब्द हो, नेताहरूले गर्दाखेरि कतिपय यो आन्दोलनहरू बिथोलेको कारणले गर्दाखेरि हाम्रो गोर्खाल्यान्डको यो यसमा धब्बा भइरहेछ। मागी खाने भाडा आम जनताले भन्नु हुँदैन। यो नाम पछाडि धेरै शहीद भएछ, धेरै परिवारहरूले बाउ गुमाएको छ, छोरा गुमाएको छ, आमा गुमाएको छ। हामीले यो कहिले पनि बिर्सिँदैनौँ, तर सँगसँगै जातीय मुद्दामा मात्रै नअड्केर व्यक्तिको मुद्दा पनि सँगसँगै लानुपर्छ भन्ने चाहिँ हाम्रो सोच विचार हो। जातीय मुद्दा लङ टर्म भिजन, यसमा के हो, सबैजना मिलेर काम गर्नुपर्छ। किनभने जातीय मुद्दामा एउटै पार्टी, दुईटै पार्टी, तिनटै पार्टीको हुँदैन। टिएमसीको भाइहरू पनि जातीय मुद्दा भन्दाखेरि पनि भित्रपट्टि उनीहरू के भएको हुन्छ, यसमा उनीहरूलाई जोड्नु इच्छा भइरहेको हुन्छ। सो जातीय मुद्दामा एकता हुनै पर्यो, व्यक्तिको मुद्दामा कम्पिटिसन हुन्छ, इलेक्सनमा कम्पिटिसन हुन्छ। तर एक दिनको फुटबल म्याच हो, एकजना जित्छ एकजना हार्छ। यसमा 5-5 साल दुश्मनी सोच्नु हुँदैन। यो दुश्मनी सोच्दाखेरि हाम्रो पहाडको जनता गरिब भएको। अच्छा, 25 तारिक पार्टीको नाम सार्वजनिक भइरहेछ, घोषणा भइरहेछ है, मिरिकबाट नै गर्नुपर्छ भन्ने चाहिँ किन लाग्यो तपाईलाई? होइन, मिरिकबाट चाहिँ हामीलाई किन भन्दाखेरि हाम्रो यहाँ भाइहरू नि हैन, हाम्रो भाइहरू मिरिकमा कति सेवा गरिरहेछ हैन। अनि मिरिकको बासिन्दा, मिरिकको यहाँको सिटिजन्सहरूलाई, नागरिकहरूलाई पनि एउटा ऊर्जा दिनुको लागि कि मिरिकलाई पनि हामीले, हाम्रो यो नयाँ पार्टीले हैन, सधैँ नयाँ पार्टीको घोषणा कहाँ हुन्छ, ठुल्ठुलो जग्गामा, यो क्षेत्रको राजधानीमा दार्जिलिङमा हुन्छ। तर मिरिकलाई पनि, किनभने यो जुन चाहिँ पार्टी हुन्छ हैन, यो दार्जिलिङ बेस्ड पार्टी मात्र होइन, यो सम्पूर्ण जनता पहाडी क्षेत्र तराई अनि डुवर्सको पार्टी हो। अनि मिरिक पनि यसमा सहभागी हुनु चाहिँ हामीलाई उचित लागेको। अच्छा, तपाईँले हरदम भनिराख्नु भएको छ कि डिप्लोमेसीको एकदमै जरुरी छ, किनभने केन्द्र र राज्यलाई मिलाएर अघि बढ्नुपर्ने हुन्छ, पहाडको सल्युसन त्यहाँ मात्र छ भन्नुहुन्छ। हजुर, पक्का हो। अब यो अवस्थामा त्यो सम्भव होला, किनभने अहिलेको पहाडको जति पनि राजनीतिक दलहरू कि त भाजपासित टाइअप छ कि त राज्यसित टाइअप छ है। यस्तोमा दुईटा वेमा अहिले मेन स्ट्रिम, दार्जिलिङको मेन स्ट्रिम पोलिटिक्स गइरहेछ है। तपाईँहरू अब यो नयाँ आइडिया लिएर आउनु हुँदैछ, यसमा कतिको विश्वासी हुनुहुन्छ कि यो यसले? हेर्नुहोस्, हाम्रो आइडियल्स माथि हुनुपर्छ
होइन, हाम्रो सोच विचार हाम्रो भिजन माथि हुनुपर्छ। आइडियलिस्टिक होला, यसो हेर्दाखेरि सम्भव छैन जस्तो सोचला, तर हामी यसमा काम गरिरहन्छौँ। यति इमान्दारपूर्वक काम गर्छौँ कि जब हाम्रो जातिको मुद्दा भन्दाखेरि होइन, हामीले होइन, म स्वयं होइन, मेरो पार्टी पनि होइन, म स्वयं व्यक्तिगत रूपमा जिन्दगीभरि होइन, यो जुन चाहिँ हाम्रो जातीय माग छ यसको लागि 1 लाख महिनामा परिवारको सम्पत्ति यो मञ्चमा दिने, किनभने यो लङ टर्म हो, यो यसमा डेट दिनु सक्दैन, भोलि हुन्छ, पर्सि हुन्छ, कहिले हुन्छ, 2010मा हुन्छ, यसरी होइन। मेरो जीवनकालमा पनि मैले देख्नु पाएन भने सेपरेट स्टेट गोर्खाल्यान्ड हुन्छै हुन्छ, तर 35 सालको जुन चाहिँ ढाँचामा झगडा परेर गाडी जलाएर स्ट्राइक गरेर सरकारी सँग हामीले उत्यो गरेर त्यो ढाँचा चाहिँ 35 साल अगाडिको हो। सो 35 सालको ढाँचा आजसम्म हामीले त्यही ढाँचामा हामी अघि बढ्यो भने के हुन्छ, हामीले के पनि सिकेन। सो यो जातीय मुद्दामा क्रिएटिभ हुनु पर्यो, एक हुनु पर्यो, अनि प्रयास हो हाम्रो होइन। हुँदैन अब त मिल्दैन भन्ने हामीले नसोचेर तपाईँहरूले पक्का जातीय मुद्दामा तपाईँ इमान्दारपूर्वक हुन्छ भने यो जुन चाहिँ मञ्च हुन्छ गोर्खा एकताको मञ्च, त्यसमा तपाईँहरू सौभागी हुन्छ भनेर हाम्रो विश्वास छ, अनि यसमा हामी काम गर्छौँ। यो जुन चाहिँ व्यक्तिको मुद्दा जुन चाहिँ 35 साल अनदेखा भयो, जातीय मुद्दा सधैँ, तर व्यक्तिको मुद्दा आजको दिनमा नानीहरू पढेर काम पाउँछ, यहाँ पाउँदैन। स्पोर्ट्स र गेम्स किन सिक्किमबाट मात्र भाइचुङ जन्मिनु, दार्जिलिङ क्षेत्रबाट छैन हाम्रो खेलाडीहरू? किन मात्रै सिक्किमबाट 2 जना 3 जना आइएएस हरेक साल हाम्रोबाट हुँदैन? हामीले आज त्यो काम गर्दैछौँ एडवर्स फाउन्डेसनबाट, 2 जना आइएएस स्टुडेन्ट्स डेली एभ्री इयर पठाउनु, तर त्यो हाम्रो आफ्नो गोजीको क्षमता। 10 जनालाई हामीले वेस्ट बेङ्गल सिभिल सर्भिसको लागि ट्रेनिङ पठाउँदैछ हाम्रो प्रयासले, तर भोलिको दिन जनताले सोचेर त्यो जग्गामा पुर्यायो भने हामीले कति 100 गुणा काम गर्नु सक्छ होला होइन। अनि यसमै होइन एउटा सेवाको भावनामा व्यक्तिको लागि, गुड गभर्नेन्सको लागि होइन, दार्जिलिङ पहाडलाई खाँचो छ जस्तो लाग्छ हामीलाई। अच्छा, जातीय मुद्दा अनि यो जुन व्यक्तिगत समस्यालाई अलिकति पर सार्दै है, हजुरलाई एउटा के प्रश्न भने अघि पनि हामी हजुर त्यहाँ रोडमा वक गर्दाखेरि कतिजना पब्लिकले भन्दै थियो जति नै जोगी आए पनि कान्छिरहेकै हुन्छ भन्दै। स्पेसियली म के भन्न चाहन्छु भने स्पेसियली दार्जिलिङमा युथ त स्पोइल्ड भएको छ अहिलेसम्म, र दार्जिलिङमा युथहरू डिस्क्रिमिनेट भएको छ, र अजय एडवर्डको जुन पार्टी छ त्यसले युथलाई कहाँसम्म लानेछ, अनि युथको भविष्यको जुन अहिले अन्धकार भइरहेछ त्यसलाई कतिको एउटा सजिलो बाटो? हजुर जुनै जोगी आयो कान छिरेको त्यस्तै भएको छ नि त विगतको दिनमा होइन। मलाई पनि स्वयं होइन एउटा म समाज सेवा गर्ने व्यक्ति भन्नु मलाई इच्छा लाग्छ, सोसल वर्कर भन्नु इच्छा लाग्छ, किनभने यहाँ दार्जिलिङ पहाडमा होइन, डुवर्समा पनि होला होइन, आफूलाई एउटा पोलिटिसियन ठान्नु चाहिँ नि एकदम लाज शरमको भएको छ, किनभने आजको दिनमा जनताले कुनै पार्टी कुनै नेतालाई पत्याउँदैन होइन। सो त्यसकारण हामी आफैलाई राम्रो ठान्छौँ, गुड ह्युमन बिङ्स ठान्छौँ, अनि हामी पोलिटिक्स यो दलदलेमा पसेको चाहिँ यही, किनभने पोलिटिक्स भनेको एउटा नोबल काम हो, एउटा नोबल प्रोफेसन हो। पोलिटिक्स भनेको एउटा हाम्रोमा जुन चाहिँ त्यो पावर आउँछ त्यो मोरल पावर हो, त्यो आफ्नोको लागि होइन। सो यो सबै चेन्ज गर्नु, पोलिटिक्स जुनै जोगी आयो कान चिरेको, पोलिटिक्स इज डर्टी। हाम्रो युथहरू जबसम्म पोलिटिक्स इज डर्टी, जुनै जोगी आयो कान चिरेको भन्छ, पोलिटिक्समा जोडेको युवाहरूको भविष्य, एजुकेसन, हेल्थ केयर, बेरोजगारको इस्युज, आजको दिनमा त्यो भिजनै भएको छैन। यो 35 सालमा बेरोजगारको हाम्रो ठुलो नेताहरूको भिजन भए त्यो सृष्टि हुन्थ्यो, तर के भएको छ भन्दाखेरि चाहिँ आफू कसरी धनी हुनु अनि आफ्नो परिवारलाई कसरी उभलाउनु, अनि त्यो चाहिँ सृष्टि भएको छ। तर युवाहरूको समस्याहरू धेर छ। हामीलाई सपोर्ट गर्ने 90% युवाहरू हो, अनि उहाँहरूको आमा बाउ, उहाँ युवाहरूको योजनाहरू भिजनहरू मात्रै तपाईँसँग बसेर
दिनभरि म डिस्कस गर्नु सक्छु एभ्रिथिङ फ्रम उहाँहरूको एजुकेसनदेखि लिएर उहाँहरूको बेरोजगारको प्रब्लमदेखि लिएर उहाँहरू एन्टरप्रेनरसिप हुनु बिजनेस मान्छे हुनु तर बिजनेस मान्छे हुनु कति साह्रो छ एउटा मिरिक कमानको मान्छे मिरिक बस्तीको म आजको दिनमा दार्जिलिङमा बिजनेस गर्छु मिरिक बजारमा बिजनेस गर्छु भने उहाँले सोच्नै सक्दैन उहाँहरूलाई हामीले एउटा बाटो दिने कसरी चाहिँ हामीले गर्नु सक्छ भने सो यसमा धेरै योजना छ भाइ मसँग आएर हैन 1 घण्टाको इन्टरभ्यू जस्ट हाम्रो भिजन युवाहरूको लागि दार्जिलिङ मिरिक कालिम्पोङ खरसाङको युवाहरूको लागि स्पोर्ट्स एन्ड गेम्समा आजको दिनमा हेर्नुहोस् त मिरिकमै हैन कतिजना जन्मियो होला बास्केटबल प्लेयरहरू तर कहिले पनि चाल पाएन म बास्केटबल खेल्नु सक्छु किनभने एउटा बास्केटबल कोर्ट छैन त्यत्तिकै बुढो भयो होला कति चाहिँ थियो होला यहाँ हकी खेल्ने कति चाहिँ थियो होला आर्चरी कति चाहिँ थियो होला पौडी खेल्ने केटाहरू जो चाहिँ नेसनल्स जानु सक्थ्यो नेसनल जानु सक्थ्यो तर उसले कहिले पनि चाल पाएन त्यसै बुढो भयो किनभने एउटै स्विमिङ पुल पनि मिरिकमा छैन जहाँ चाहिँ उसले प्र्याक्टिस गरेर नेसनल्स जानु सक्छ दिज आर द चेन्जेस हामीले ल्याउँछ तर तपाईँको जुन चाहिँ युवाहरूको के छ योजना त्यसको लागि मसँग 1 घण्टा सेपरेट बसेर म टोटल तपाईँलाई मेरो भिजन मेरो होइन हाम्रो भिजन तपाईँहरूलाई म प्लेस गर्न सक्छु अच्छा अझै चाहिँ तपाईहरूले अर्को एउटा कुरा पनि बारम्बार भनिराख्नु भएको छ रिजनलिजमको कुरा है अब तपाईँहरूले एडभोकेट गर्ने रिजनलिजम अरू अन्य पार्टीले जुन स्थानीय पार्टीहरू छ यहाँको है रिजनल पार्टीहरू छ उनीहरूको भन्दा कतिको फरक रहन्छ किनभने उनीहरूले पनि एडभोकेट त गरिरहेछ रिजनलिजमको कुराहरू गरिरहेछ है होइन रिजनलिजम एडभोकेट गरेर होइन कति राम्रो हो रिजनलिजम होइन कति राम्रो हो तर त्यो एडभोकेट गरेर सेन्ट्रलको कठपुतली स्टेटको कठपुतली भएर त रिजनलिजम हुन्छ एउटा म तपाईँलाई म यो उत्यो पनि भन्छु युवाहरूकै जोडेर हो हाम्रो छोरीहरूको होइन एउटा नर्सिङ थियो दार्जिलिङमा 120 को अड सिट्स हाम्रो छोरीहरू त्यो नर्सिङ स्कुलमा गएर चाहिँ काम पाउँथ्यो अरू के अपर्च्युनिटी भएन भने हरेक साल 120-125 जना हाम्रो चेलीहरू हाम्रो छोरीहरू नर्सिङबाट निक्लिन्थ्यो है अब त्यो अनलाइन गरेको छ वेस्ट बेङ्गल सरकारले अनलाइन गरेको छ हेर्नुहोस् है अब अनलाइन गर्ने बित्तिकै हाम्रो एजुकेसन सिस्टम र प्लेन्सको एजुकेसन सिस्टममा अन्तराल छ हाम्रो त्यो खाले हाम्रो छोरीहरूले त्यो खाले कम्पिट गर्नु सक्दैन सो अनलाइन हुँदाखेरि 120 एउटादेखि अहिले 10 जनाले मात्रै नर्सिङको पाउँदैछ 10 जना 11 तर यसमा हाम्रो क्षेत्रीय भन्छ नि क्षेत्रीय पार्टी रिजनल पार्टीले आवाज उठाउनु किन सक्दैन किनभने उहाँहरूको मालिक क्यालकाटामा बसिरहेछ उहाँहरूले यो स्वर उठाए भने उहाँहरूको पुरानो केस के हो केहरू निक्लिन्छ होला कि उहाँलाई जिटिएमा बस्नु दिँदैन होला हाम्रो त्यो सबै सपना छैन हामी कसैको उठ बसमा सेन्ट्रलको उठ बसमा कि स्टेटको उठ बसमा हामी कहिले कदापि हुँदैनौँ हामी एकै त्यसको अगाडि हामी आउँछौँ त्यो चाहिँ जनता आम जनता साइलेन्ट मेजोरिटी तपाईँले मलाई आज हेर्नुहुँदैछ एक्लै देख्नुहुँदैछ तर मेरो काम के हो मलाई भित्रमा मेरो काम के छ थाहा छ अनि म कसको लागि खडा भएको किनभने म अगाडि आउँदाखेरि यहाँ लाखौँ साइलेन्ट मेजोरिटी मेरो पछाडि छ अनि उहाँहरूको गुनासा यो 35 सालको उनीहरूको सो मलाई देख्नुहुँदा म एउटा कमरामा भित्र पस्दाखेरि म एक्लै देख्नुहुन्छ तर मेरो पछाडि साइलेन्ट मेजोरिटी जो चाहिँ वक्कै दिक्कै भएको छ यो 35 सालको अन्तरालमा उहाँहरूको लागि म खडा भइरहेको छु अच्छा आइडियोलोजिकल फ्रेम कस्तो रहन्छ पार्टीले कस्तो आइडियोलोजी लिएर आइडियोलोजी हेर्नुहोस् हाम्रो राउन्डेड अप्रोच हुन्छ एक साइड मात्रै हुँदैन क्षेत्रीय पार्टीहरू छ नि यहाँ कति हैन उहाँहरूले के भन्नुहुन्छ गोर्खाल्यान्डको शब्द नै निकाल्दिनँ म डेभलपमेन्ट गर्छु कतिजनाले भन्छ डेभलपमेन्टको कुरा गर्दैनौँ हामी मुद्दाको मात्रै कुरा गर्छौँ 35 साल मुद्दाकै मात्र कुरा गरेर हाम्रो यहाँ हैन सिलगढी के थियो भाइ सिक्किम गान्तोक के थियो भुटानको थिम्पू के थियो राजाहरू थिम्पूबाट काठमाडौँबाट दार्जिलिङमा पढ्नु आउँथ्यो मेरो क्लासमेट पारस शाह नेपालको राजकुमार थियो आजको दिन हेर्नुहोस् सिलगढी के भयो 40 सालमा हेर्नुहोस् तपाईले सिक्किम गान्तोक के भयो हैन सो यो सबैमा हाम्रो टोटल फोकस अनि हाम्रो भिजन के हो
जातीय मुद्दा पनि हाम्रो लागि त्यत्तिकै इमान्दारपूर्वक इम्पोर्टेन्ट हो, हामी त्यसको लागि काम गर्छौँ। तर 35 सालको हिंसा, 35 साल पोस्टर झमेला स्ट्राइक हाम्रै मान्छेलाई दुःख दिने त्यो होइन, तर एउटा क्रिएटिभ अप्रोच हामीले त्यो अगाडि लान्छौँ। त्यसमा एकता अनि सँगसँगै व्यक्तिको मुद्दा, किनभने यो व्यक्तिको मुद्दा चाहिँ यो 35 साल अनदेखा गरेको छ। जुनै पार्टी होस्, हेर्नुहोस् नाम त धेरैको आएको छ, गोर्खाको उन्मुक्ति, गोर्खाको राष्ट्रियको मुक्ति हैन, तर काम गोर्खाको लागि यो 35 साल के गरेको छ? यहाँ बगानतिर पहिला मिस्त्रीको रोज पनि 50 रुपियाँ थियो, बगानको मेरो आमाहरूको रोज पनि 50 रुपियाँ थियो, तर 35 सालको अन्तरालमा 780 मिस्त्री काठ मिस्त्रीको भएको छ। बगानको अस्ति भर्खर सामान 180 थियो, अहिले 202 भएको छ। अनि त्यो चाहिँ गोर्खाको उत्थान हो? गोर्खालाई गरिब बनाउनु चाहिँ गोर्खाको मुक्ति हो? होइन, व्यक्ति पनि हाम्रो लागि इम्पोर्टेन्ट हो। सो हाम्रो भिजन क्लियर छ, व्यक्तिको लागि पनि जातिको लागि पनि। अच्छा, तपाईले भनिरहनु भएको छ है, मुद्दा अनि विकासलाई साइमल्टेनियसली अघि बढाउने है, 100% कसरी सम्भव छ यो? किन छैन? त्यसकारण चाहिँ मैले भने डिप्लोमेसी डिप्लोमेसी डिप्लोमेसी, नयाँ युग चाहिँ डिप्लोमेसी डिप्लोमेसी डिप्लोमेसी। ममता ब्यानर्जीलाई बक्सी भन्दाखेरि के काम लाग्यो? हाम्रो मान्छेले दुःख पाएन। सो डिप्लोमेसी, तर डिप्लोमेसी चाहिँ इलेक्सन जित्नुको लागि चाहिँ होइन नि, फेरि इलेक्सन जित्नुको लागि चाहिँ घुँडा टेक्नु होइन नि, मलाई जिटिए चौकी देऊ कि के देऊ। जनता साइलेन्ट मेजोरिटीले त्यो जग्गामा पुर्यायो भने डिप्लोमेसी इज नेसेसरी। कसलाई पनि शत्रु ठान्नु हुँदैन, सेन्ट्रललाई पनि शत्रु ठान्नु हुँदैन, स्टेटलाई पनि शत्रु ठान्नु हुँदैन हैन, तर कसैको उठ बसमा पनि हुनु हुँदैन, पैसा कसैको खानु हुँदैन। आफैले काम बिगारेर यति केस थुपारेर स्टेटको उठ बसमा हुनु हुँदैन। हामी काम पनि बिगार्दैनौँ। नो मोर फियर इन दार्जिलिङ। घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। दामरो इस फेस्टिवल सीजन पे दे रहा है 25% तक की छूट, तो जल्दी कीजिए। दामरो फर्नीचर, पीसी मित्तल बस स्टैंड, सेवक रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 03532545 दामरो, साउथ एशिया's largest furniture manufacturer। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? Grovite Dr. Kensia gallstone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver piles, gastritis, gyno problems, prostate problems अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोह, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। आपका भरोसेमंद चैनल एस के लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।